नमस्कार साथीहरु, नियमित रूपमा नेप्सेको अपडेट र एउटा कम्पनीको विश्लेषण गर्ने क्रममा आज पनि म तपाईहरु समक्ष हाजिर भइसकेको छु र आजको भिडियोमा नेप्सेको विश्लेषण गर्नुको साथसाथै एकेपीएल हाइड पावर कम्पनीको पनि चिरफार गर्ने जमर्को गरेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। जुन क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि त्यो क्षेत्रमा हाम फाल्नुभन्दा अगाडि पहिला लर्निङ गर्नुहोस् अनि बल्ल अर्निङ गर्न सकिन्छ। होइन भने अहिले जसरी पेनिक भइराख्नु भएको छ 3200-3000 को लाइनमा प्रवेश गरेर त्यो अवस्था भोलि फेरि पनि आउन सक्छ। त्यसकारण पहिला सिक्नुहोस्, पहिला स्विमिङ गर्न सिक्नुहोस् अनि बल्ल नदीमा गएर हाम फाल्न कोसिस गर्नुहोस्। त्यसकारण तपाईँहरू स्विमिङ गर्न चाहनुहुन्छ भने आज बेलुका 6:30 हामीले अनलाइन जुम लाइभ ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। जुन कार्यक्रममा हामीले तपाईँलाई बेसिक कुराहरू, जो एकदमै बिगिनर साथीहरू हुनुहुन्छ उहाँहरूको लागि बेसिकको प्याकेज पनि राखेका छौँ र त्यसपछि कम्पनी कसरी सिलेक्ट गर्ने, राम्रो कम्पनीमा कसरी लगानी गर्ने भन्ने बारेमा फन्डामेन्टल एनालाइसिस गरेर राम्रो कम्पनी सिलेक्ट गर्ने क्षमता तपाईँहरूलाई बनाउनको लागि हामीले फन्डामेन्टल एनालाइसिसको प्याकेज पनि राखेका छौँ र बजारको ट्रेन्डको अवस्था के छ, कति बेला इन्ट्री, कति बेला एक्जिट, होल्ड सोल्ड र स्टप लस, प्रफिट बुक र विभिन्न टेक्निकल टुल्सहरूको बारेमा सिकाउनको लागि हामीले टेक्निकल एनालाइसिसको प्याकेज पनि समेटेका छौँ। जुन प्याकेज हामीले 14 दिनसम्म सञ्चालन गर्नेछौँ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, व्हाट्सएप नम्बर, भाइबर नम्बर, इमो नम्बर, फेसबुक पेज मार्फत हामीलाई आज बेलुका 6:30 कन्ट्याक्ट गरेर नाम टिपाएर तालिममा सहभागी हुन सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ म तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियोमा हजुरहरूलाई स्वागत गर्दै आजको निप्सीको यो फेयर इन ग्रिड मिटरबाट हेर्दाखेरि 18.03 यो सुई पुगेर बन्द भएको छ, जबकि हिजो 16.92 आइपुगेको थियो। अझै पनि लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन सकेको छैन। एक्सट्रिम फियरबाट फियरमा गएको बजार फेरि एक्सट्रिम फियरमा झरेको छ। यसरी जुन हिजो एउटा पोजिटिभ न्युज लगानीकर्ताको लागि धितोपत्र बोर्डले जुन प्रकाशन गरेको छ, धितोपत्र बोर्डले सबै इच्छुक हैसियत पुगेका, योग्यता पुगेका संस्थागत र व्यक्तिगत लगानीकर्तालाई ब्रोकर लाइसेन्स दिने र न्यूनतम 20 करोडदेखि 1 अरब 50 करोडसम्मको पुँजी हुने भनेर जुन 3 प्रकारका लाइसेन्सको व्यवस्था गरेको छ। यसबाट जुन एउटा ब्रोकरको सिन्डिकेट थियो बजारमा, नेपालको सेयर बजारमा, त्यो सिन्डिकेट तोडिएको कारणले अब लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन सुरु गरेको आजको बजारले पनि देखाइराखेको छ। आज दिनभरि अप एन्ड डाउन भएको बजार अन्तिममा दोहोरो अङ्कले बढेरै बन्द भएको छ। यसबाट लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुँदै गएको भन्ने सङ्केत हामीले यो फियर इन ग्रिड मिटर पनि देख्न सक्छौँ भने आज नेप्से पनि बढेको छ, सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट पनि बढेको छ, ब्याङ्किङ सेक्टर घटेको छ, ट्रेडिङ, होटेल एन्ड टुरिज्म, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढेको छ, हाइड्रो पावर पनि बढेकै छ। सबभन्दा बढी बढ्नेमा आज फाइनेन्स सेक्टरै रहेछ 2.72, त्यसपछि हाइड्रो पावर, त्यसपछि डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स रहेछ 0.24% बढेको रहेछ, न लाइफ रातो रहेछ भने लाइफ, म्यानुफ्याक्चरिङ, प्रोसेसिङ, अदर्स हरियो रहेछ, म्युचुअल फन्ड घटेछ, इन्भेस्टमेन्ट पनि हरियो छ भने आजको दिनमा एलआइसिएन कम्पनीले चाहिँ नम्बर 1 गेनरमा परेको रहेछ, सर्किटी हानेको रहेछ लाइफ इन्सुरेन्स कम्पनी नेपाल। दोस्रोमा सिवाइसिएल नेपाल लघु वित्तीय संस्था लिमिटेड रहेछ भने, तेस्रोमा तेह्रथुम पावर कम्पनी लिमिटेड रहेछ, त्यस्तै गरी सिबिएल लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा चाहिँ आजको दिनमा एनसिसी डेभेन्चर रहेछ, त्यस्तै गरी यो स्वाभिमान लघु वित्तीय संस्था लिमिटेड रहेछ दोस्रो टप लुजरमा, त्यस्तै गरी अरू कम्पनीहरू आज एनजिपिएल पनि रहेछ, कम्पनीहरू लुजरमा छन् भने टप सेक्टरमा आज यो गोर्खा फाइनेन्स लिमिटेड पर्न गएछ भने, दोस्रोमा एलआइसी एन लाइफ इन्सुरेन्स कम्पनी नेपाल, सिबिएल, एसडिएल, अपर, सिबम, एकेपिएल, एनजिपिएल, एलआइसी नबिल लगायतका कम्पनीहरू आजको दिनमा टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा चाहिँ आज पनि हाइड्रो पावरै छ। हिजो 4 नम्बरमा पुगेको कमर्सियल ब्याङ्क आज दोस्रोमा उक्लेको रहेछ भने फाइनेन्स तेस्रोमा आएछ, लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स, म्यानुफ्याक्चरिङ, प्रोसेसिङ लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने फ्लोरसिट एनालाइसिसबाट हेर्दाखेरि आज कुन ब्रोकरले कति किन्यो र कति बेच्यो भन्ने कुरा गर्दाखेरि 58 नम्बरले 16.75 करोडको किन्दाखेरि 16.35 करोड बेचेको रहेछ, आज पनि यसले बढी किनेको रहेछ भने 45 नम्बर ब्रोकरले पनि 12.27 करोडको किन्दाखेरि जम्मा 10.25 करोड मात्रै बेचेको रहेछ, 34ले 12 को किन्दाखेरि जम्मा 8 को बेचेको रहेछ, 20ले 9 को किन्दा 8 को बेचेको रहेछ, 28ले 8 को किन्दाखेरि 15 को किन्दा 8, 16 को बेचेको रहेछ, 57ले अलि बढी बेचेको अवस्था देखियो, 49ले पनि बढी बेचेको देखियो, यसरी 58, 45, 34ले आज बढी बाइङ गरेको अवस्था देखिन्छ, ब्रोकरको बाइङ सेलिङ देखिराखेको छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ भने बजार जुन अप ट्रेन्डमै छ र आज बजारले एउटा ग्रिन
ह्याम्बर प्रकृतिको क्यान्डल माथि टाउको तल पुच्छर भएको क्यान्डल फर्मेसन गरेको छ, जुन क्यान्डलले बजारलाई रिभर्स गर्ने भन्ने संकेत गर्छ। दुई दिन लगातार घटेको बजारपछि ह्याम्बर क्यान्डल फर्मेसन भएको हुनाले अब बजार माथि नै जाने हो कि भन्ने संकेत गरेको छ। र यसको रेसिस्टेन्ट जुन 2020 थियो एउटा रेसिस्टेन्ट, त्यो रेसिस्टेन्ट भन्दा माथि नै आज बन्द भएको छ, 2043.92 पुगेर बन्द भएको छ। र अब यसको रेसिस्टेन्ट भनेको 2085 हुनेछ, यता क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट छ। र यो ट्रम यो जुन ट्रेन लाइन छ, यो ट्रेन लाइनको पनि एउटा रेसिस्टेन्ट हुनेछ डाउन ट्रेन लाइनको, र बजार अहिले अफ ट्रेनमै छ। त्यस कारण यहाँ यसलाई तोड्यो, 2085 तोड्यो भने यसको यात्रा अफ ट्रेनमा जाने, अझै आक्रामक अफ ट्रेनमा जान सक्ने अवस्था रहन्छ। र तलै गयो भने यसको 2020 पहिलो सपोर्ट हुनेछ भने, त्योभन्दा तल गयो भने 1980 सपोर्ट हुनेछ भन्ने कुरा हामीले निरन्तर भन्दै आइराखेका छौँ। र आज 2020 माथि नै ग्रिन बोलिस ह्याम्बर क्यान्डल फर्मेसनसहित बन्द भएको हुनाले भोलिबाट बजार पोजिटिभ हुने सङ्केत आजको बजारले गरेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। भने यता फिबोनेसीको 2.036 क्रस गर्न सकेको छैन, यतैतिर अल्झिराखेको छ क्यान्डलहरू, र यसलाई क्रस गर्यो भने मात्रै यसको यात्रा 0.382 जो 2255 बजारले यात्रा तय गर्न सक्नेछ भन्ने कुराको नि म जानकारी गराउन चाहन्छु। भने पिभोट पोइन्टबाट हेर्दा पिभोट पोइन्टभन्दा माथि पिभोट लाइनभन्दा माथि क्यान्डलले आज सपोर्ट, त्यही लाइनलाई सपोर्ट लिएर ह्याम्बर क्यान्डल बनेर फर्केको छ। र अब यसको यात्रा R1 भनेको 2193 रेसिस्टेन्ट 1 पिभोट पोइन्टको 2193 देखिराखेको छ। यसरी हेर्दाखेरि अवस्था यस्तो छ भने यो इचिमो क्लाउडबाट हेर्दाखेरि पोजिटिभ कुरा अझै पनि के छ भन्दाखेरि, यो कन्भर्जन लाइनलाई आज क्रस गरेको थियो तर क्लोज दिने बेलामा योभन्दा माथि नै क्लोज दिएको हुनाले पोजिटिभै छ। जब कन्भर्जन लाइनलाई पहिलोचोटि क्रस गर्छ भने पहिलो प्रफिट बुक गर्ने भन्ने यसले यो क्लाउड यो इचिमो क्लाउडले भन्छ भने, आज यसलाई क्रस गरे तापनि क्लोजिङ दिने बेला माथि नै बन्द भएको हुनाले अझै बेच भनेर बजारले हामीलाई भनेको छैन। र यता चाहिँ यो क्लाउडको जुन लोअर ग्रिन लाइन छ, ग्रिन लाइन माथितिर गइराखेको छ, अब यसले यसलाई क्रस गर्यो भने बजार फेरि माथि जान्छ र बजारको एउटा पोजिटिभ वेभ हुन्छ भन्ने कुरा यो इचिमो क्लाउडले हामीले धेरै पटक तपाईँलाई जानकारी गराइसकेका छौँ। भने अरू टेक्निकल टुल्सबाट हेर्दाखेरि 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि आज 1 आवरको लो लगाएर लोअर बेन्डमा आएर क्यान्डल बनेर, त्यो पनि 1 आवरको लोअर बेन्डमा ह्याम्बर रेड क्यान्डल बनिसकेपछि, त्यसपछि स्पिनिङ ट्याप र बुलिस क्यान्डल, लास्टमा चाहिँ बुलिस क्यान्डल बनेर मरुबुजु बुलिस क्यान्डल बनेर 1 आवरमा बजार बन्द भएको छ। 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ, अब फेरि 1 आवरमा माथि जाने सङ्केत गरेको अवस्था देखिन्छ। र 1 आवरको जुन यो बोलिन्जर बेन्ड छ, यो बोलिन्जर बेन्ड ट्रेन्डमै छ, र अहिले केही आजको दिनमा हल्का यता साइडवेज जस्तो देखिराखेको छ 1 आवरको टाइम फ्रेमबाट यस्तो अवस्था देखिन्छ। भने आरएसआई 1 आवरको आरएसआई पनि हामीले हेर्नुपर्ने हुन्छ, 1 आवरको आरएसआई पनि 48 भन्दा माथि नै छ, लास्टमा फर्किएर हल्का साइडतिर गएर बन्द भएको छ 1 आवरबाट, यो पनि पोजिटिभ छ। त्यसपछि 1 आवरमा यो हिस्टोग्राम बारहरू छोटिँदै गएर यहाँबाट फेरि एमएसडी लाइन फर्कन सुरु गरेको अवस्था देखिन्छ, यो पनि पोजिटिभ छ 1 आवरमा हेर्दाखेरि। भने यता 1 आवरमा स्टोकास्टिक आरएसआई पनि फेरि यहाँबाट यही लेभलबाट पहिलाको जुन लेभलमा आएर क्रस गरेर माथि गएको थियो, त्यही लेभलबाट फर्किन सुरु गरेको सङ्केत गरेको छ यो लिडिङ ब्लु कलर लाइनले। अब ल्यागिङ जुन रेड कलर छ त्यसलाई क्रस गर्न खोज्दैछ भन्ने कुरा यसले देखाइराखेको छ। भने यता डिएमआईडिएक्सबाट हेर्दाखेरि पनि 1 आवरले चाहिँ अझै ट्रेन्ड समातेको अवस्था देखिँदैन, रेड माथि ग्रिन तल छ, तर रेड तल र ग्रिन माथि जाने र यसको ग्यापिङ चाहिँ नजिक हुँदै गएको अवस्था देखिन्छ 1 आवरबाट हेर्दाखेरि। अब मार्केट फेरि फर्कन कोसिस गरेको अवस्था देखिन्छ। यता डेबाट हेर्दाखेरि डिएमआईडिएक्सको ट्रेन लाइन अफ ट्रेन्डमै छ, किन भन्दा डिएमआई प्लस लाइन माथि नै छ, डिएमआई माइनस तलै छ, तर आज माइनस फर्केर माथि फर्केर प्लस चाहिँ तल फर्केर यिनको दूरी चाहिँ नजिकै भइराखेको छ। भोलिबाट मार्केट फर्क्यो भने फेरि यहीँबाट यो डिएमआई प्लस लाइनसँगै एडिएक्सको लाइन पनि माथि गएर बजारले फेरि एउटा ट्रेन्ड समात्ने अवस्था देखिन्छ। भने यतातिर स्टोकेस्टिक आरएसआई 90 पुगेर हल्का यता मोडिन खोजेको अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआईले सेल सिग्नल अझै दिइराखेको छैन। एमएससिडी लाइन हिजोभन्दा आज अलि छोटिएको छ, तर ट्वेल्भ लाइन माथि नै गइराखेको छ। अब जिरो लाइनभन्दा माथि एमएससिडी लाइन र सिग्नल लाइन माथि गयो भने एकदम बजार एक्सट्रिम बोलिसमा जाने सम्भावना रहन्छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआईले यो डेको आरएसआईमा यो जुन हामीले एउटा आरएसआईको सपोर्ट रेसिस्ट बनाएका थियौँ, त्यतैतिर आएर आज आरएसआई फर्केर बन्द भएको छ। अब डबल टप बटम जस्तो बनाउने सङ्केत यसले गरेको अवस्था देखिन्छ। र आज
एकाउन्नमा पुगेर बन्द भएको छ डीको आरएसआईबाट हेर्दाखेरि भने विकको आरएसआई माथि नै होला, विकको आरएसआई माथितिरै गइराखेको अवस्था देखिन्छ, यहाँबाट हल्का छड्किएको अवस्था छ, विकको आरएसआई पनि अप ट्रेन्डमै छ, आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि बजार डाउन ट्रेन्डमा गइसकेको छैन, अप ट्रेन्डमै छ भन्ने कुरा देखिन्छ भने यता बलिन्जर बेनबाट हेर्दाखेरि बलिन्जर बेनको जुन फाइभ डेज मुभिङ एभरेज छ त्यो मुभिङ एभरेजभन्दा माथि नै क्यान्डल फर्मेसन भएको छ, आज क्यान्डल माथि नै क्लोजिङ दिएको छ, यो पनि एउटा पोजिटिभ कुरा हो र बलिन्जर बेनको अप्पर बेन्ड अब माथितिर घुम्न सुरु गरेको हुनाले अब बजार अप ट्रेन्डमा जान खोज्दैछ, बलिन्जर बेन्डले अप ट्रेन्डको भोलाटिलिटी देखाउन खोजेको हो कि भन्ने सङ्केत गरेको छ र अब भोलिको दिनमा यो क्यान्डल जुन आज फर्मेसन भएको छ यसले माथि नै लाने सङ्केत गर्छ भनेर अगाडि नै मैले भनिसकेँ। यसरी राजनीतिक जुन अहिले अर्थमन्त्रीको जुन विवाद एउटा बजेट काण्डको विवादले गर्दा हिजो र आज बजार धेरै अस्थिर भयो, अर्थमन्त्री राजीनाम दिने भन्ने हल्ला आइसकेपछि बजार बढ्ने र नदिने रे भन्ने हल्ला आइसकेपछि बजार घट्ने जुन ट्रेन हिजो र आज देखियो बजारमा त्यो हुँदाहुँदै पनि आज अन्तिममा बजार दोहोरो अङ्कले बढेर बन्द भएको हुनाले बजारको करेक्सन अवश्य दिएर फेरि अप ट्रेनमा जान खोजेको हो कि भन्ने सङ्केत विभिन्न टेक्निकल टुल्सहरूबाट हामीले तपाईँलाई देखाइसक्यौँ। हामीले यी भन्ने टेक्निकल टुल्सको आधारमा हो, त्यस कारण टेक्निकल टुल्स भनेको 100% मिल्दैन, 60-80% मिल्यो, त्यस कारण तपाईँले टेक्निकल टुल्सलाई मात्रै टेक्निकल एनालाइसिसलाई मात्रै फलो नगरेर फन्डामेन्टललाई पनि फलो गर्नुहोला, फन्डामेन्टलमा स्ट्रङ कम्पनीमा लगानी गर्नुहोला र हाम्रो भिडियोलाई मात्रै आधार मान्नु होला भन्दै हामी आइराखेका छौँ। र हामीले अघि नाम लिएको एउटा कम्पनी AKPL अरुण काबेलीको अवस्था के छ वर्तमान अवस्था भन्ने सन्दर्भमा यसको लेटेस्ट हाईबाट लेटेस्ट लोमा यो फिबोनेसी तानेर हेर्दाखेरि यसको रेसिस्टेन्ट 0.382 गएर ठोकिएको अवस्था छ, आज त्यतैतिर गएर क्लोजिङ दिने बेलामा तल आएर क्लोजिङ दिएको छ, 0.382 काट्न सफल भएन, 784 यसको रेसिस्टेन्ट रहेछ, 478 आज क्लोजिङ दिएको छ र यहाँभन्दा तलै आयो ल मानौ भोलि पनि बजार घट्यो AKPL घट्यो भने यसको रेसिस्टेन्ट पहिलो रेसिस्टेन्ट चाहिँ 465 हुनेछ, रेसिस्टेन्ट होइन सपोर्ट 465 हुनेछ, त्यस पछाडि पनि घट्यो भने धेरै क्यान्डलहरूको जुन सपोर्ट छ यो एरिया 0.236 यसको 440 आउने सम्भावना हुन्छ, तर आज बजारले एउटा पोजिटिभ सेन्टिमेन्ट देखाइसकेको हुनाले यसको यात्रा आगामी दिनमा अब माथि नै जाने सम्भावना छ, यसले पनि 1:1 राइट सेयरको लागि अनुमति मागेको छ, भोलिका दिनमा यसले पनि धितोपत्र बोर्डबाट अनुमति पाउँदा बित्तिकै यो कम्पनी फन्डामेन्टल रूपमा पनि राम्रो छ, गत वर्ष 17% बोनस पनि आफ्ना लगानीकर्तालाई खुवाएको कम्पनी र यो वर्ष पनि बोनस खुवाउन सक्ने हैसियत भएको हाइड पावर भएको हुनाले अहिले एकदमै लो यसको हाईबाट लोमा खस्दाखेरि 51% घटिसकेको हुनाले 50%भन्दा बढीले घटिसकेको हुनाले यो कम्पनीमा राइट सेयरको लागि र बोनस सेयरको लागि लगानी गर्न उपयुक्तै होला भन्ने मलाई लाग्दछ। हाई टु पावर कम्पनीमा यो राम्रै कम्पनीमा पर्दछ र 0.382 यसले काट्न सफल भयो, 484 माथि गयो भने यसको पहिलो अर्को अवरोध भनेको 0.519 र त्यसपछि 0.618 जो स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो 618 यसको यात्रा रहन सक्ने अवस्था रहन्छ भने पिबोट पोइन्टबाट हेर्दाखेरि रेसिस्टेन्ट वनमा गएर आज ठोकिएको छ, R1 पिबोट लाइनभन्दा माथि नै क्यान्डलहरू निरन्तर बनिराखेका छन्, 0.382 R1 परेको रहेछ, त्यहीँ गएर आज यसले रेसिस्टेन्ट लिएको छ, अब यो रेसिस्टेन्टलाई भोलिका दिन बजार पोजिटिभ भयो भने सजिलै तोडेर यसको यात्रा 519 पुग्न सक्ने सम्भावना देखिन्छ भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। बलिन्जर बेन्डको अप्पर बेन्डभन्दा माथि क्यान्डलहरू निरन्तर बन्दै राखेका रहेछन्, जबसम्म यो अप्पर बेन्डकोलाई रेसिस्टेन्ट मान्दै क्यान्डलहरू बन्छन् तबसम्म हामी आत्तिनु पर्दैन, अप्पर बेन्डलाई छोडेर भित्र रेड क्यान्डल बन्न सुरु गर्यो भने त्यसपछि करेक्सन आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा हामीले बोल्नु हुँदैन, यसको बेन्ड फुक्न सुरु गरेको छ, बेन्डमा बलिन्जर बेन्डमा अप ट्रेन्डको भोलाटिलिटी सुरु हुन लागेको हो कि भन्ने सङ्केत यसले गरेको छ, यसबाट हेर्दाखेरि यो कम्पनी पोजिटिभ छ भन्ने कुरा हामीले देख्नुपर्ने हेर्नुपर्ने हुन्छ भने भोल्युम बेसबाट हेर्दाखेरि निरन्तर रूपमा भोल्युमले सपोर्ट गरेको छ, आज पनि एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ, यो भोल्युम बजार बढ्दाखेरि भोल्युम पनि बढ्नु भनेको एकदमै पोजिटिभ हो, आज यसको मूल्य घटे पनि भोल्युम चाहिँ बढेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ, यता क्यान्डल पनि आजको ओपनिङभन्दा माथि नै बन्द भएको हुनाले राम्रै कुरा देखिएको छ, माथि गएर बलिन्जर बेन्डको माथि गएर क्यान्डल चाहिँ ह्याङ्गिङ म्यान भनेको हुनाले करेक्सन हुने हो कि भन्ने सङ्केत पनि यसले गर्छ, तर मैले अगाडि नै भने अप्पर बेन्डलाई नै रेसिस्टेन्ट लिँदै माथि ग्रिन क्यान्डल बन्दै गयो भने माथि जाने सम्भावना रहिरहेको छ,
यस्तो अवस्था रहिरहेको छ, यसरी गइराख्न सकेको छ, तर अप्पर बेन्ड भित्र रेड क्यान्डल छिर्यो र यो 5 डेजलाई क्रस गर्यो भने फेरि तल आउन सक्ने सम्भावना रहन्छ भन्ने कुरा अगाडि नै मैले बताइसकेको छु। यता आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआई 60 काटेर माथि गइसकेको रहेछ, 62 पुगेको रहेछ, यता डबल टप बटम बनाएर चोकी बनाउँदै माथि गएको हुनाले स्ट्रङतिरै गइराखेको छ भन्ने हामीले बुझ्नु पर्यो। यता हिस्टोग्राम बारहरू निरन्तर रूपमा लम्बिँदै, र अर्को एउटा सुखद पक्ष भनेको यो एमएससिडी लाइन 12 डेज लाइन 0 लाइन भन्दा माथि पुगेको हुनाले यसको चाहिँ अब बुलिस सुरु भएको हो कि भन्ने सङ्केत यताबाट पनि दिएको छ टेक्निकल टुल्सले भने। यता स्टोकेस्टिक आर्स एकदमै टपमै पुगिसकेको रहेछ, 96 पुगेको रहेछ, 100 पुगेपछि करेक्सन आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा पनि हामीले बोल्नु हुँदैन। यता चाहिँ ट्रेन लाइन पनि अप ट्रेनमै छ, किन भन्दा डिएमआई प्लस लाइन माथि, डिएमआई माइनस लाइन तल, र एडिएक्सको लाइन फेरि प्लस लाइनसँगै माथितिर जान थालेको हुनाले यो एकेपिएलको अप ट्रेन्ड सुरु भएको भन्ने सङ्केत यो डिएमआई एडिएक्सले दिएको अवस्था देखिन्छ। यसरी हरेक इन्डिकेटरबाट हेर्दाखेरि यो कम्पनी अप ट्रेन्डमै छ र अप ट्रेन्डमा गइराखेको छ, र आजको क्यान्डलले करेक्सन हुन सक्ने सङ्केत चाहिँ गरेको छ। तर बजार अप ट्रेन्डमै गयो भने करेक्सन भए तापनि यस्तो रेड क्यान्डल बनेर फेरि ग्रिन क्यान्डल बन्न सक्ने अवस्था पनि रहन्छ। हामीले बजारको सिनारियो हेरेर अगाडि बढ्नुपर्ने हुन्छ, र 100% राइट सेयर पनि छ र बोनस दिन सक्ने हैसियत भएको कम्पनी पनि हो भन्ने कुरा हामीले अगाडि नै तपाईँलाई जानकारी गरायौँ। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि तपाईँले लाइक र कमेन्ट गर्नुहोला, र आगामी दिनमा कुन कम्पनीको तपाईँले चिरफार चाहनुहुन्छ त्यो कुरा कमेन्टमा उल्लेख गर्नुहोला। कम्तीमा पनि कमेन्ट गरेर हामीलाई प्रोत्साहन गर्नुहोला, लाइक गरेर हामीलाई प्रोत्साहन गर्नुहोला। तपाईँहरूको लाइक र कमेन्टले हामीलाई मोटिभेसन गर्नेछ भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।